सबैलाई जति पनि देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अर्थात् कम्पनीमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, जुन जुन ठाउँमा जसरी बस्नु भएको छ, तपाईहरु सम्पूर्णलाई आजको यस प्रेजेन्टेसन मार्फत चाहिँ तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौं र साथमा यो स्वागत योग्य कार्यको लागि तपाईहरु सम्पूर्णलाई एकदमै धेरै नमन, साथमा चाहिँ अभिवादन पनि व्यक्त गर्न चाहे। साथै ह्यापी गुड मर्निङ डिएक्सन स्वागत, साथै शुभ प्रभात पनि। यार सम्पूर्णले आशा छ पक्कै पनि यस प्रेजेन्टेसनको अन्तिम समयसम्म बसेर तपाईहरुले आफ्नो जीवनका उतार चढावहरु यदि छ भनेदेखि या तपाईले सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरु बाँकी छ भनेदेखि यी सम्पूर्ण चीजहरुलाई चाहिँ तपाईहरुले पक्कै पनि बुझिदिनु हुनेछ र ध्यान केन्द्रित गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षाको साथसाथै मेरो आफ्नो प्रेजेन्टेसनलाई अघि बढाउने तर्खरमा जुटे। सो स्वागत छ यहाँहरु सम्पूर्णलाई। विशेषतः हामी डिएक्सन कम्पाउन्डको सिस्टम र पद्धतिमा प्रवेश गरिसके पश्चात तपाई र मैले बुझ्नुपर्ने कुराहरू र स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ केन्द्रित गरेर डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ तपाई हामी माझ आइपुगेको छ। त्यसको लागि हामीले बुझ्नुपर्ने कुराहरू आजको विषयवस्तु एउटा टपिक्सको हिसाबमा चाहिँ म सब्जेक्ट हिसाबमा चाहिँ अघि बढ्ने तर्खरमा जुटे। मानव स्वास्थ्य साथमा डिएक्सन कम्पनीका यी उत्पादनहरूको भूमिकाको बारेमा चाहिँ म तपाईहरुलाई क्लियर गराउँछु। साथमा तपाईले जिउँदै गर्नुभएको, मैले जिउँदै गरेको या हामी सबैले चाहिँ यी यस्ता चीजहरुलाई चाहिँ भोग्दै गरेका कुराहरुलाई चाहिँ म यहाँहरुलाई चाहिँ चित्रण गरेर तपाईहरुलाई क्लियर गराउने तर्खरमा जुटेको छु। वास्तवमा यो फोटो तपाईहरुले प्रत्यक्ष रूपमा देखि नै राख्नु भएको छ। यो तपाई र मेरो शरीरभित्र रहेका अंग प्रत्यङ्गहरू हुन सक्छ। तपाईले कपडा लाउनु भएको होला, अनुहारमा राम्रो मेकअप दलेर बस्नु भएको होला, राम्रो बनेर बस्नु भएको होला, यी यावत छँदैछ, यो छोड्दिनुस् केयर। तर तपाईको शरीरभित्र र मेरो शरीरभित्र ती कपडाले छोपिएको अर्थात् छालाले छोपिएको भित्र भनेको चाहिँ यी यस्ता खालका अनगिन्ती पार्ट पुर्जाहरू छन्। यसको सुरक्षाको लागि तपाई र मैले के खाँदैछौं त? यो शरीरभित्र रहेका यी अनगिन्ती सेल, तन्तु, कोषहरुमाथि अर्थात् अंग प्रणालीहरूलाई चाहिँ हामीले यसको सुरक्षाको लागि चाहिँ तपाई र मैले के कस्ता खालका उत्पादनहरूको चाहिँ प्रयोग तथा सेवन गर्दैछौं, यो तपाई र मैले बुझ्नुपर्ने कुराहरू। एकपटक आफूले आफैलाई क्वेशन गर्ने हो, अरूलाई होइन। अरूलाई क्वेशन गर्न थालियो भनेदेखि बिग्रिन सक्छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले आफूले आफैलाई क्वेशन गर्ने हो। किनकि तपाईलाई टाउको दुख्यो भने तपाईको त्यो टाउको दुखाइको पीडा तपाईले नै सहने हो, मैले होइन। तपाईलाई ग्यास्ट्रिकले समात्यो, ग्यास्ट्रिकले पेटहरु बटार्न थाल्यो भनेदेखि त्यसको पीडा तपाईले नै सहने हो, मैले होइन। युरिक एसिडले प्रत्येक जोड्नीहरु दुख्न थाल्छ, कोलेस्ट्रोलले तपाईलाई हार्ट अट्याक भएर मर्नसम्म स्थितिहरु पुर्याउँछ, त्यसपछि सुगरले तपाईले चाहेको कुराहरु खान पाउनुहुन्न। यी सम्पूर्ण चीजहरुबाट वञ्चित हुनका निमित्त अर्थात् यी यस्ता खालका तत्त्वहरु चाहिँ तपाई र मेरो आफ्नो शरीरमा लाग्न नदिनका निमित्त चाहिँ तपाई र मैले के खाँदैछौं, यो सबैभन्दा महत्त्वपूर्ण तरिका रहन्छ। र आफूले आफैलाई एकपटक क्वेशन गर्नुहोस्, यो शरीरभित्र यी रहेका तारहरू हुन्, यी रहेका इन्जिनहरू हुन्, यी रहेका पार्ट पुर्जाहरू हुन्, यसको सेफ्टीको लागि तपाई र मैले के खाँदैछौं त? अन्नपानी बन्द, दारूपानी टन लाएर रन भएर हिँड्दैछौं कि या त्यसको सेफ्टीको लागि विभिन्न तरिकाले चाहिँ उत्पादित डिएक्सन कम्पनीका जडीबुटीका राजा नामबाट उत्पादित सामग्रीहरू चाहिँ तपाई र मैले सेवन गर्दैछौं? यो यसको निराकरण म अन्तिम समयसम्म दिनेछु पक्कै पनि। र यो चीज तपाई र मैले बुझ्नै पर्ने चीज। तपाईको पनि शरीरभित्र यही चीज छ, मेरो पनि शरीरभित्र यही चीज छ। यही अंग प्रत्यङ्गहरू र यो भित्र रहेका यी तारहरू काहीँ कनेक्सन टुट्यो अर्थात् दायाँ बायाँ केही भयो भनेदेखि तपाई र म बिरामी हुने हो, रोगी बन्ने हो, रोगले ग्रसित बन्ने हो, बिरामले ग्रसित बनाउने हो। त्यो भएकोले गर्दाखेरि यसको सुरक्षाको लागि तपाई र मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो म क्लियर तपाईहरुलाई चाहिँ बुझाउने तर्खरमा जुटेको छु र सबैले पक्कै पनि मलाई साथ दिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षालाई यहाँहरुमाझ राख्दै छु। वास्तवमा हामी सबैलाई थाहा छ तपाई र म रोगी बन्ने कारणहरू थाहा छ नि, सबैलाई थाहा छ। हामीलाई थाहा छ रोगबाट चाहिँ मुक्त बन्नुपर्छ, रोगी शरीर लिएर बाँच्नु हुँदैन,
भन्ने कुरा थाहा छ, तर यी सम्पूर्ण चिजहरू थाहा हुँदा हुँदै पनि हामी बाध्यतामा पर्छौँ कि जब जिम्मेवारी तपाईँ र मेरो आफ्नो काँधमा आइपर्छ। पारिवारिक जिम्मेवारी तपाईँ र मेरो काँधमा आइलागिसकेपछि यी सम्पूर्ण चिजहरू बिर्सिन सक्छौँ हामीले। या फोटोमा हेर्नुहोस् त, अझै एउटा थपिदिनुहोस् साउजी, छोराछोरीलाई नयाँ लुगा किन्नु छ भन्ने खालको। सोच्नुहोस्, एउटा श्रमिकको जीवन, यो फोटोमा देखाइएको चिज स्वयं आफू हो भनेर एकपटक अनुसरण गर्नुहोस् त। सोच्नुहोस्, सबै चिजहरू पाठ पूर्जाहरू छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ती त्यसका सुरक्षा प्रदान गर्नुपर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर थाहा हुँदा हुँदै पनि तपाईँ र मेरो गरिबीले गर्दाखेरि, अर्थात् तपाईँ र मेरो आर्थिक अवस्थाको दयनीय अवस्थाले गर्दाखेरि, तपाईँ र मेरो आफ्नो काँधमा आएको जिम्मेवारीले गर्दाखेरि, त्यो जिम्मेवारीलाई वहन गर्दाखेरि तपाईँ र मैले ती स्वास्थ्य नामको चिजहरू बिगार्नुतिर, अर्थात् थाहा हुँदा हुँदै पनि हामीले खान नजानेर, प्रयोग गर्न नजानेर आफ्नो स्वास्थ्य बिगारिरहेका हुन्छौँ। कति दुःख लाग्छ। एकपटक सोच्नुहोस् त। अझै एउटा थपिदिनुहोस् न साउजी, छोराछोरीको नयाँ लुगा किनिदिनु छ भन्ने खालको आह्वान गर्दै इँटाको गोटीहरू चाहिँ थपी माग्दाखेरिको अवस्था कस्तो होला एकपटक सोच्नुहोस्। राम्रोसँगले सोच्नुहोस्। भलै तपाईँ र मेरो आफ्नो जीवनमा यी यस्ता खालका गतिविधिहरू भएको छैन होला, तर तपाईँ र मेरो आफ्नो छिमेकी, सँगै जोडिएको गाउँमा रहेका व्यक्तिहरू, सहरमा रहेका व्यक्तिहरू, सँगै पढेका हिँडेका व्यक्तिहरूमा यी यस्ता खालका जिम्मेहरू आएको हुनसक्छ। तर यहाँबाट मुक्त गराउनका लागि त हो त तपाईँ र मैले डिएक्सन गरौँ है भन्न खोजेको। यस्तै चरित्रबाट, अर्थात् यस्तै परिस्थितिहरूबाट मुक्त हुनका लागि नै डिएक्सन गर्नुपर्छ है भन्न खोजेको। तपाईँलाई जबरजस्ती हिसाबमा फसाउन खोजिएको छैन। तपाईँलाई एउटा सुकिलो लुगा लाएर तपाईँको शरीरभित्र रहेका विभिन्न किसिमका सेलहरू, तन्तुहरू, प्रणालीहरू, सम्पूर्ण चिजलाई चाहिँ सुरक्षित राखेर, साथमा डाइरेक्ट सेलिङ अर्थात् मल्टिलेभल सिस्टमबाट चाहिँ प्रशस्तै मात्रामा आय आर्जनको बाटोहरूलाई चाहिँ लिएर, साथै आफ्नो जिम्मेवारीलाई वहन गर्दै खुसीका साथ अघि बढ्नुहोस् भनेर नै तपाईँहरूलाई चाहिँ आह्वान गरिराखेका छौँ हामीले। भनेदेखि यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने, त्यसको जिम्मा तपाईँ र मेरो काँधमा छ। मानिसको शरीरमा के हुन्छ र बचाउनलाई के गर्नुपर्छ भन्ने सवालका कुराहरू हामी सबैजनाले चाहिँ बुझिसकेका छौँ। के हुन्छ त शरीरभित्र? अघि पनि मैले यस प्रेजेन्टेसनको सुरुवातमै मैले चाहिँ तपाईँहरूलाई क्लियर गराइदिइसकेको छु। मान्छेको शरीरभित्र के हुन्छ त, त्यसलाई बचाउनका लागि हामीले के गर्नुपर्छ त, यसको बारेमा चाहिँ तपाईँ र मैले चाहिँ सोच्नुपर्ने, बुझ्नुपर्ने कुराहरू के छ त। यसलाई बचाएर राखेर चाहिँ तपाईँ र म निरोगी बन्नका लागि, अर्थात् तपाईँ र मेरो आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ निरोगी बनाउनका लागि तपाईँ र मैले खेल्दै गरेको गहन भूमिकाहरू कस्तो छ त, तपाईँ र मेरो आफ्नो बुझाइहरू कस्तो छ त, यसलाई सबैभन्दा महत्त्वपूर्ण तरिकाले बुझ्नु जरुरी छ। जबसम्म हामी यसलाई बुझ्न सक्दैनौँ नि, तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। मानव शरीरमा 70% त पानीको मात्रै भाग, पानीले मात्रै ओगटेर बसेको हुन्छ। तपाईँ र मैले मयौँ गर्नुपर्ने आवश्यक नै छैन। तपाईँ र मेरो आफ्नो शरीरको भागलाई 70% पानीले चाहिँ हाम्रो आफ्नो जीवन चलिरहेको छ। तर तपाईँ र मैले पिउने पानीमा कतिको शुद्धता छ त, अर्थात् ती पिइरहेको पानीहरूले चाहिँ तपाईँ र मेरो आफ्नो शरीरमा प्रत्येक कोष, तन्तु, अङ्ग प्रणालीहरूलाई खराब बनाइरहेको छ कि छैन भनेर चाहिँ तपाईँ र मैले कहिले महसुस गरेका छौँ? पक्कै पनि छैनौँ होला। हामी प्राय गरी मान्छेलाई रोगी हुनबाट बचाउनका लागि 50% भन्दा धेरै चाहिँ पानीको महत्त्व छ। पानीले बचाउन सक्छ मान्छेलाई रोग लाग्नबाट। भनेदेखि तपाईँ र मैले पानीको सेवन कुन हदले कसरी गरिरहेका छौँ, यो सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यो हामीले बुझ्नै पर्ने कुराहरू। यदि तपाईँ र मेरो शरीरमा 70% भन्दा कमी पानीको चाहिँ मात्रा कम भयो भनेदेखि तपाईँ र मलाई रोगी बनाउनका लागि, तपाईँ र मलाई, मेरो लागि, अर्थात् तपाईँ र मेरो आफ्नो शरीरलाई रोगी बनाउनका लागि सबैभन्दा ठुलो भूमिका, अर्थात् सिस्टम बिगार्नका लागि पानीले निर्वाह गर्छ। सबैभन्दा ठुलो तपाईँ र मेरो आफ्नो स्वास्थ्य बिगार्नका लागि चाहिँ पानीले नै सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ भूमिका निर्वाह गरिरहेको हुन्छ। तपाईँले 70% आफ्नो शरीरमा पानी लाउँदै हुनुहुन्छ कि 70%
तपाईले आफ्नो शरीरमा रक्सी लाउँदै हुनुहुन्छ, एकपटक निहाल्नुहोस् है। त्यसको परीक्षा तपाईँ आफैले लिने हो। के गर्दै हुनुहुन्छ आफ्नो शरीरको लागि, यी अङ्ग प्रत्यङ्गहरूको चाहिँ बचाउको लागि तपाईँले के कस्ता खालका चिजहरू चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ र खाँदै हुनुहुन्छ, त्यो एकपटक तपाईँले आफैले सोच्ने हो। आफैले विचार गर्नुहोस् के लाउँदै हुनुहुन्छ त तपाईँको आफ्नो शरीरमा। तपाईँले यो चिजलाई बुझ्नुपर्ने कुराहरू हो। साथमा पर्याप्त मात्रामा पानी पिउनुपर्छ, पोषणयुक्त भोजन गर्नुपर्छ। हामीलाई यो भोजन गर्नका निमित्त आर्थिक आय आर्जनको बाटोहरू रोजिएका छौँ कि छैनौँ, शरीरको रेखदेख गर्नेमा एकदमै ध्यान दिनुपर्छ, ताकि समयमा सुत्ने, समयमा उठ्ने, समयमा खाने, पर्याप्त मात्रामा तपाईँ र मेरो आफ्नो शरीरमा चाहिने जति पनि इन्जाइम्स युक्त उत्पादनहरूलाई चाहिँ तपाईँ र मैले खान सकेका छौँ कि छैनौँ, त्यो चिज तपाईँ र मेरो आफ्नो आर्थिक आय आर्जनले दिएको छ कि छैन, यो हामीले मध्यनजर गर्न जरुरी छ। र थाहा हुँदा हुँदै पनि तपाईलाई पनि थाहा छ यो चिजहरू पानी खानुपर्छ, पिउनुपर्छ, धेरै रक्सी पिदिनुहुन्छ पानीको ठाउँमा। पर्याप्त मात्रामा चाहिँ पोषणयुक्त भोजनहरू गर्नुपर्छ, शाकाहारी राम्रोसँगले चाहिँ सागसब्जीहरू धेरै खानुपर्छ भन्दा मासु एक टुक्रो मात्रै भएन भने पनि नरुच्न सक्छ। शरीरलाई चाहिँ रेखदेख गर्नुपर्छ भनिन्छ, तर हामीले विभिन्न किसिमको साधनहरू प्रयोग गरेर रातभरि अनलाइन बस्ने, त्यसपछि बिहान आँखा यत्रो यत्रो पोलाएर चाहिँ हामी ड्युटी जाने कि या हामी चाहिँ कुनै काममा चाहिँ जानुपर्ने स्थितिहरू आउँछ। व्यस्त पनि यति बढेको छ कि जो पत्याउनै नसक्ने गरी व्यस्तता बढ्छ भनेदेखि तपाईँ र मेरो शरीर र स्वास्थ्य बिगार्ने कारक तत्त्वहरू भनेको यिनै हुन्। यो चिजलाई परिवर्तन गर्न सक्नुपर्छ। सबै कुरा थाहा छ नि तपाईँ र मलाई। एकपटक यो फोटोलाई निहालेर हेर्नुहोस् त, यो अवस्थामा विदेशिनुपर्छ अनि कसरी सम्भव छ त तपाईँ र मेरो आफ्नो शरीरलाई रेखदेख गर्नका निमित्त के। हेर्नुहोस् न, आँसु झर्छ यो फोटोलाई हेर्दाखेरि। बिचरा यो उमेरको व्यक्तिले, यो उमेरका व्यक्तिले अर्थात् यो व्यक्तित्व भएको व्यक्तिले आफ्नो छोराले आफूलाई रेखदेख गर्नुपर्ने समयमा आफ्नो मुटुको टुक्रालाई विदेश पठाउनु पर्नेछ। यो अवस्था, यो उमेर पुगेका आफ्नो बुवा आमाहरूलाई चाहिँ आफूले रेखदेख गरेर आफैले पकाएर खुवाएर लालन पालन गर्नुपर्ने समयमा एउटा घरमा यस्तो वृद्धहरूलाई चाहिँ छोडेर आफू विदेशिनु पर्नेछ। अनि यो अवस्थालाई सम्झिँदै पनि तपाईँ र मैले सही तरिकाले आफ्नो शरीरलाई चाहिने चिजहरू हामीले खान सक्दैनौँ। पर्याप्त मात्रामा हाम्रो आफ्नो स्वास्थ्यको निमित्त चाहिने जति पनि चिजहरू छ, यी सम्पूर्ण चिजहरूलाई चाहिँ परिपूर्ति गर्न सक्दैनौँ हामी। सोच्नुहोस् त, यी यस्ता कपडा लगाएर चाहिँ आफ्नो छोरालाई बिदाईको हातहरू हल्लाउने बुवालाई कति ऋण परेको होला। अनि यी यस्ता खालका वृद्ध अवस्थाका बुवा आमाहरूलाई चाहिँ घरमा छोडेर परदेशिँदै गरेको छोरालाई कति ऋण परेको होला। एकपटक सोच्नुहोस् त, सोच्नुहोस् तपाईँ आफैले। अनि कसरी चाहिँ हामीले आफ्नो स्वास्थ्य बनाउन सक्छौँ होला। अनि चाहँदा चाहँदै पनि आफ्नो स्वास्थ्यहरू बिगार्छौँ। साथमा स्वास्थ्य बिगारेर भए पनि आफ्नो बाउआमा यी यस्ता अवस्थाका बुवा आमाहरूलाई भेट्न पाए त ठिकै हो। कतिपयले त बुवा आमालाई भेट्न पाइँदैन, कतिपयले त आफ्नै ज्यान पनि गुमाएर यी यस्ता खालका वृद्ध बुवा आमाहरूलाई चाहिँ रात बकासमा प्याक भएर चाहिँ लास बनेर उपहार बनेर पुग्नु पर्ने अवस्थाहरू आइरहेको छ भने डिएक्सन कम्पनीको सिस्टम र उत्पादनले यस्तो अवस्थाहरूबाट मुक्त दिलाउनको लागि प्रचुर मात्रामा, पर्याप्त मात्रामा भूमिका निर्वाह गर्छ। त्यो भएर पनि प्लिज तपाईलाई के आग्रह गर्न चाहन्छु भने डाइरेक्ट सेलिङ कम्पनीलाई व्यवस्था गर्ने काम अर्थात् डिएक्सन कम्पनीका उत्पादन र सिस्टमलाई व्यवस्था गर्ने काम आजको मितिबाट बन्द गर्नुहोस्। किनकि तपाईको जीवन, तपाईको आफ्नो परिवारको खुसी, तपाईको आफ्नो भावी सन्ततिको भविष्यहरू सुनिश्चित गराउनका निमित्त डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम सदैव तपाईँ सामु हाजिर छ। सदैव यी उत्पादनहरूले तपाईको स्वास्थ्यमा सेक्युरिटीको काम गर्छ। तपाईको बिग्रिँदै गरेको स्वास्थ्यहरूलाई डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूले बनाउनका निमित्त मद्दत पुर्याउँछ। तपाईको यी यस्ता खालका जीर्णो अवस्था, गरिबीको रेखा मुनिबाट विदेशिनु पर्ने अवस्थाहरूबाट डाइरेक्ट सेलिङ कम्पनीको इन्कम आय आर्जनको बाटोले तपाईलाई भविष्य सुनिश्चित, तपाईलाई एउटा आर्थिक हिसाबले चाहिँ समृद्धिताको वातावरणहरू सिर्जना गरिदिन्छ। एकपटक हेर्नुहोस् अनि अनुसरण गर्नुहोस्। यो वृद्धले आफूलाई पाल्छ कि
आफूलाई खाना दिन्छ कि लाउन दिन्छ कि भन्ने अवस्थामा आफ्नो छोरालाई बिदाई गर्नु परेको छ। यो त्यही एयरपोर्ट हो, तपाईँ र म जुन एयरपोर्टबाट विदेशिन्छौँ। एकपटक सोच्नुहोस्, आफ्नो परिवार, तपाईँको परिवारमा नघटेको हुनसक्छ, तर तपाईँको आफन्त, छरछिमेक, साथीभाइहरूमा यी यस्ता खालका घटनाहरू अर्थात् यी यस्ता खालका विधिको विधान्तहरू घटेको हुनसक्छ। तसर्थ त्यहाँबाट बचाउनका लागि तपाईँले गहन भूमिकाहरू निर्वाह गर्ने बानीको विकास गर्नुहोस्। सामान्य तर स्वास्थ्यको लागि जान्नै पर्ने 24 घण्टाको विभाजनको हिसाबमा पनि कतिपय व्यक्तिलाई थाहा नहुन सक्छ। यो 8-24 को आँकडालाई जो व्यक्तिले बुझ्न सक्छ नि, त्यो व्यक्तिलाई धेरै ठुलो ठुलो रोग लाग्नबाट बचाउन सक्छ। हस्पिटलको औषधि, हस्पिटलको बेडमा गएर चाहिँ एउटा स्वास्थ्यको भिख माग्नबाट बचाउन सक्छ। आर्थिक हिसाबले चाहिँ खर्च गरेर चाहिँ पर्याप्त मात्रामा आफ्नो खर्चहरू जुटाउन नसक्दाखेरि आयाको आवाजहरू सँगसँगै बेडमा लडेर बस्नबाट बचाउन सक्ने क्षमता यो 8-24 को आँकडाले पनि तपाईँ र मलाई बचाउन सक्छ। यो सरल छ, जसले पनि गर्न सकिन्छ। तर यसलाई हामीले नबुझ्नु, बुझ्न नसक्नु र बुझ्न नखोज्नु भनेको चाहिँ तपाईँ र मेरो कमजोरी हो। तसर्थ आज म तपाईहरुलाई 8-24 को आँकडालाई बुझाउने कोसिस गर्छु। तपाईले पनि बुझ्ने कोसिस गर्नुस् प्लिज। बिहान 12 बजेदेखि बेलुकी 8 बजेसम्मको समय भनेको तपाईँ र मैले खाएको खानालाई पचाउने समय हो। जति पनि हामीले खान्छौं नि, बिहानको समयबाट 8 देखि 12 बजेदेखि बेलुकी 8 बजेको समय भनेको तपाईँ र मैले कस्तो कस्तो चीजहरू खाएका छौं, पचाउन सक्ने किसिमको चीजहरू खाएका छौं भनेदेखि शरीरमा भित्र लगाउँछ र पचाउन सक्ने क्षमता नभएको चीजहरू छ भने त्यसले रोग बनाएर चाहिँ तपाईँ हामीलाई रोगी बनाउँछ। तसर्थ यो पचाउने समय हो। पचाउने समयमा भनेको चाहिँ हामीले पर्याप्त मात्रामा कि एक्सरसाइज गर्नु पर्यो, कि तपाईँ र मैले पर्याप्त मात्रामा काम गर्नु पर्यो, कि पर्याप्त मात्रामा चाहिँ तपाईँ र मैले एकदमै यो चीजलाई पचाउने हिसाबले चाहिँ आफ्नो शरीरलाई चाहिँ दुःख दिन सक्नु पर्यो। जो जसले चाहिँ शरीरलाई आफ्नो शरीरलाई दुःख दिन सक्नुहुन्न नि, शरीरलाई मालिक बनाउनुहुन्छ नि, ती त्यस्ता व्यक्तिलाई कि युरिक एसिड, कि मोटोपन, कि चाहिँ सुगर, प्रेसर, यी यावत समस्याहरूले 100% हुन्छ। तसर्थ तपाईँ र मेरो शरीरलाई भनेको दुःख दिनका लागि जसले धेरै सक्छ उही सबैभन्दा निरोगी बन्न सक्छ। तसर्थ यो चीजलाई सबैजनाले मध्यनजर गरौँ। अर्को, रातको 8 बजेदेखि बिहान 4 बजेसम्म भनेको चाहिँ पोषणको समय। हामीले चाहिँ खाइसकेको सामानहरूलाई चाहिँ उत्पादनहरूलाई, खानेकुराहरूलाई चाहिँ त्यसलाई चाहिँ पोषण बनेर अर्थात् भिटामिन बनेर चाहिँ तपाईँ र मेरो आफ्नो शरीरमा चाहिँ भर्ती हुने अर्थात् शरीरमा चाहिँ प्रवेश गर्ने समय भनेको चाहिँ बेलुकी अर्थात् रातिको 8 बजेदेखि बिहानको 4 बजेसम्मको समय भनेको चाहिँ यो तपाईँ र मेरो शरीरमा चाहिँ शक्ति सञ्चय हुने समय। प्राय गरी हामी राति सुत्छौं नि, सुतेको समयमा भनेको चाहिँ यी हामीले खाएका चीजहरूलाई पचाउँछौं, पचाएका चीजहरूलाई चाहिँ तपाईँ हाम्रो आफ्नो शरीरमा गएर एउटा शक्तिमा परिणत हुन्छ र शरीरले चाहिँ पोषण लिने समय भनेको चाहिँ बेलुकी 8 बजेदेखि बिहान 4 बजेसम्मको समय हो। यसलाई चाहिँ हामीले राम्रोसँगले मध्यनजर गरौँ। अर्को, बिहान 4 बजेदेखि मध्याह्न 12 बजेसम्मको समय भनेको चाहिँ शरीरभित्र रहेका फोहोर बेकार चीजहरू छ, यी सम्पूर्ण चीजहरूलाई चाहिँ बाहिर निष्कासन गर्ने समय हो। हामी बिहानको समय यही समयमै बिहान 4 बजेदेखि 12 बजे भित्रमै दिसाब पिसाब गर्छौं। हरेक किसिमले चाहिँ हामीले दाँतमा चाहिँ बसेका जमेर बसेका फोहोर मैलाहरू छ, यी चीजहरूलाई सबै सफा गरेर ब्रस गरेर बाहिर निकाल्छौं। साथसाथमा चाहिँ हाम्रो आफ्नो सिगान खकारदेखि लिएर विभिन्न तवरले चाहिँ हाम्रो शरीरमा रहेका बेकार चीजहरू छ, यी सम्पूर्ण चीजहरूलाई चाहिँ बाहिर निष्कासन गर्ने समय भनेको चाहिँ बिहान 4 बजेदेखि 12 बजेसम्म। यो समयमा कतिपय व्यक्तिहरू यदि कब्जियतको समस्या छ भनेदेखि यो 4 बजेदेखि 12 बजेसम्मदेखि एक हप्तासम्मै दिशा नआउने समस्याहरू पनि हुन सक्छ। अनि त्यसैले पाइल्सको जम्मा गर्ने हो। पाइल्सको जन्म गर्छ, साथमा चाहिँ पाइल्सको रोगी बनाउने काम भनेको चाहिँ यिनै चीजहरूले गर्छ भनेदेखि अब एकपटक सोच्नुहोस्, तपाईको शरीर निरोगी बनाउनका निमित्त तपाईले के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ,
आफ्नो शरीरलाई चाहिँ सुरक्षा प्रदान गर्नका निमित्त तपाईको आफ्नो गतिविधि कस्तो छ, कुन हिसाबको जीवनशैलीहरू तपाईँले जिराख्नु भएको छ, एकदम आरामदायी जीवनशैली जिउँदै हुनुहुन्छ कि या यी 8-24 को आँकडालाई फलो गर्ने हिसाबले चाहिँ तपाईँले आफ्नो खानपानमा ध्यान दिनुभएको छ कि छैन, एकपटक त्यसको चाहिँ छनौट तपाईँ आफू स्वयंले गर्नुहोस्, मैले होइन। अर्को, डिएक्सनको उत्पादन सस्तो र एकदमै स्वास्थ्यवर्धक उत्पादन भनेको अति सस्तो र सरल तरिकाले तपाईँ र मेरो आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत तरिकाले चाहिँ एउटा तथ्याङ्कगत हिसाबको आँकडाको हिसाबले पनि फाइदा पुर्याउने उत्पादन छ डिएक्सन कम्पनीको स्पारुलिना। यो उत्पादनलाई चाहिँ तपाईँ र मैले बुझ्नु अत्यन्तै महत्त्वपूर्ण तरिका छ, अत्यन्तै महत्त्वपूर्ण छ, जरुरी छ। कृपया तपाईले ध्यान दिएर बुझ्नुहोस् डिएक्सन कम्पनीको स्पारुलिनाको फाइदाको बारेमा। जबसम्म तपाईले यसको फाइदाको बारेमा बुझ्न सक्नुहुन्न नि, तबसम्म तपाईले यसको वास्तविक फाइदा आफ्नो शरीरमा प्रयोग गर्न लगाउन सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि कृपया एकपटक बुझिदिनुहोस्। तपाईसँग पैसा छैन होला, आय इन्कमको स्रोतहरू कुनै छैन होला, कम्पनीमा मेहनत गर्दै हुनुहुन्छ होला, तर तपाईको आफ्नो स्वास्थ्यको लागि अन्य उत्पादनहरू खान सक्नु भएन भने पनि डिएक्सन कम्पनीको स्पारुलिनालाई चाहिँ खाने बानीको विकास गर्नुहोस्, जसले भनेको चाहिँ तपाईँ र मेरो आफ्नो शरीरमा जति पनि चाहिने पोषण तत्त्वहरू छ, अर्थात् पोषणयुक्त हाम्रो आफ्नो शरीरलाई चाहिने इन्जाइम्सहरू छ, त्यसको मात्रामा परिपूर्ति गर्ने दाल, भात, तरकारी, अचार, माछा, मासु, साग सब्जी, फलफुल, दूध, दही, घिउ, महबाट पाउनुपर्ने जति पनि पोषणयुक्त तत्त्वहरू छ, यी सम्पूर्ण चिजहरू चाहिँ डिएक्सन कम्पनीको स्पारुलिना खाए बापत तपाईँ र मैले पाउन सक्छौँ। अर्थात् 1000 किलो साग सब्जी फलफुलहरू खाए बराबरको फाइदा, त्यतिबाट पाउने चाहिँ तपाईँ र मलाई शरीरमा पाउने चाहिँ पोषणयुक्त तत्त्वहरू डिएक्सन कम्पनीको 1 किलो स्पारुलिना खान सकियो भनेदेखि फाइदा लिन सक्छौँ। कहाँको 1000 किलो, कहाँको 1 किलो, आफै हिसाब गर्नुहोस् त। अब सस्तो छ कि महँगो छ भनेर तपाईले आफै क्याल्कुलेटर चाहिँ थिचेर चाहिँ यसको विचार गर्नुहोस्। तपाईलाई यसलाई यो पनि 1 किलो चाहिँ स्पारुलिना पनि खानको लागि महँगो लाग्दैछ भनेदेखि यसलाई पनि सित्तैमा खानको लागि डिएक्सन कम्पनीले मल्टिलेभल सिस्टम तपाईँ र मेरो हातमा दिएको छ। अब यसलाई बुझेर सेवन गर्ने नगर्ने, बुझेर सिस्टम चलाउने नचलाउने, त्यसको चाबी तपाईँ र मेरो हातमै छ, अरूको हातमा छैन। तपाईँ र मेरो आफ्नो दिमागमै छ। मैले अघि पनि भनेको छु, सफलताको चाबी मान्छेको दिमागमा हुन्छ, गोजी गोजीमा छामे हिँडेर भेटिँदैन। त्यस्तै तपाईँ र मलाई डिएक्सन कम्पनीको सिस्टमबाट सित्तैमा यी यस्ता खालका अर्ग्यानिक उत्पादनहरू खुवाउनका लागि सिस्टमको चाबी तपाईँ र मेरो आफ्नो दिमागमै छ, अरूको दिमागमा होइन। यही खानै जबरजस्ती खाना खा, तेरो चाहिँ स्वास्थ्य बन्छ, खाना तेरै लाग्यो भनेर जबरजस्ती गरेर चाहिँ कसैले पनि खाना न खुवाउन सकिन्छ न खानै सकिन्छ। तर तपाईको आफ्नो दिमागले हो यो उत्पादन मेरै लागि हो, मेरै शरीरमा रहेका कोष तन्तु अङ्ग प्रणालीहरूको सुरक्षाको निमित्तै हो यो उत्पादन बनेको, मैले नै हो खानुपर्ने, जबरजस्ती अरूले गराउनु पर्दैन, मलाई मैले नै खानुपर्छ भनेर चाहिँ तपाईको आफ्नो दिमागले क्लिक गर्यो भनेदेखि सोच्नुहोस्, अनि त्यहाँदेखि चाहिँ तपाईले पर्याप्त मात्रामा खान थाल्नुहुन्छ, अनि त्यहाँदेखि तपाईले चाहिँ पर्याप्त मात्रामा चाहिँ आफ्नो जीवनलाई चाहिँ पारदर्शी हिसाबमा चाहिँ अघि बढाएर लिएर जान सक्नुहुन्छ। नत्र भनेदेखि कसैले तपाईलाई जबरजस्ती गर्न थाल्यो भने त्यो जबरजस्तीले तपाईँ लफडामा पनि फस्न सक्नुहुन्छ। त्यो भएर यसको फाइदाको बारेमा मजबुत तरिकाले बुझ्नुहोस् र अघि देखाएको जुन अवस्थाहरूबाट सस्तोमा बचाउनका निमित्त डिएक्सन कम्पनीको सिस्टम अर्थात् उत्पादन यो एउटा स्पारुलिनाले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अर्को, जीवन हामी यसरी चलाइरहेका छौँ, हरेक कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। जीवन यसरी चले तापनि स्वास्थ्यलाई माया गर्न नछोडौँ भनेर एउटा राम्रो शब्द तपाईँलाई मैले छोडिरहेको छु। तपाईँको जीवन, मेरो जीवन, अर्थात् हामी जति पनि उन्नति प्रगति गरिराख्नलाई चाहिँ अघि बढिरहेका व्यक्तिहरूले चाहिँ हामीले यो तरिकाले आफ्नो जिन्दगीहरू धरापमा राखेर चलाइरहेका छौँ। साथसाथमा यी यस्ता खालका धरापमा राखेर चलाउँदै पनि तपाईँ हामी एक दिन पुग्लुक्कै मर्नुपर्ने दिनहरू आउँछ, अर्थात्
रोगले थल परेर चाहिँ हस्पिटलको शय्याहरूमा गएर चाहिँ आफ्नो स्वास्थ्यको भिख मागेर बस्नुपर्ने समयहरू आउँछ। तसर्थ यी यस्ता खालका धरापको जिन्दगीहरू अहिले लडेर मरिन्छ कि अहिले पछारिन्छ कि अहिले खुस्किन्छ कि भनेर चाहिँ जिराख्नुपर्ने एकपट्टि काम छ, एकपट्टि जिन्दगी छ। त्यसको साथसाथमा शिरमा हामी चाहिँ बिचमा रहेर हाम्रो आफ्नो काँधमा जिम्मेवारी बोकेर बसेका छौँ। छोराछोरीको भविष्यको लागि, बाबुआमाको लालन पालन रेखदेखका लागि, साथमा आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्यको जिम्मेवारी तपाईँ र मेरो आफ्नो काँधमा बोकेर हामी जीवन यस्तो धराशयी अवस्थामा चाहिँ चलाइराखेका छौँ र पनि वास्ता छैन भनेदेखि भन्नु केही पनि छैन। जीवन आफ्नो, जिम्मेवारी आफ्नो, स्वास्थ्य आफ्नो, आफैले आफ्नो काँधमा बोकेका जिम्मेवारीहरूलाई हामीले पहिचान गर्न सकेनौँ। साथमा डिएक्सन कम्पनीले दिएको एउटा मल्टिलेभल सिस्टमलाई चाहिँ तपाईँ र मेरो आफ्नो जीवनशैलीमा अर्थात् डिएक्सन कम्पनीले दिएको यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन तपाईँको परिवारमा, मेरो परिवारमा स्वयं आफैले प्रयोग गर्न सक्दैनौँ भनेदेखि भन्नु केही पनि छैन। कुनै दिन जीवनमा एउटा हाम्रो आफ्नो शरीरमा स्वास्थ्य नामको चिज बिग्रेर जान्छ अनि त्यतिखेर सोच्नुहोस् तपाईको सानो झुपडी पनि बेच्नुपर्ने स्थितिहरू आउँछ। तपाईले सानो लगाउनु भएको एउटा सुनको कुनै चिजहरू छ भने पनि त्यसलाई बेच्नुपर्ने समय आउँछ। अर्थात् तपाईको परिवारहरू पाल्नका लागि सानो जग्गा जमिनहरू छ, त्यो जग्गा जमिन पनि तपाईको स्वास्थ्य बनाउनका निमित्त बेचेर एउटा सुकुम्बासी जिन्दगी जिउनु पर्ने समयहरू आउन सक्छ। तसर्थ त्यो अवस्थाहरूबाट बचाउनका निमित्त डिएक्सन कम्पनीको डाइरेक्ट एउटा मल्टिलेभल सिस्टमलाई चाहिँ राम्रोसँगले बुझेर अघि बढौँ, सबैलाई चाहिँ बुझौँ। साथमा डिएक्सन कम्पनीका उत्पादनहरूलाई सही तरिकाले बुझौँ। आफ्नो स्वास्थ्य त मजबुत बन्छ, अरूको स्वास्थ्यलाई पनि मजबुत बनाउने खालको एउटा सेवामुखी कार्य गर्ने बानीको विकास तपाईँ र मैले गर्न सक्यौँ भनेदेखि सबैको भलाइ हुन्छ। तपाईको पनि जय जयकार, साथमा तपाईको साथमा एउटा टिम बनेर आउने व्यक्तिहरूको पनि जय जयकार हुन सक्छ। उहाँहरूको पनि स्वास्थ्य मजबुत, साथमा आय आर्जनको बाटो मजबुत बनाएर एउटा सेवा र धर्म कमाउने मौकाहरू तपाईँ र मैले पाउन सक्छौँ भने अब किन नगर्ने डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउने काम, किन नखाने डिएक्सन कम्पनीका यी यस्ता अर्ग्यानिक उत्पादनहरू। यो हामी आफैले छनौट गर्नुपर्ने कुराहरू छ। परिवर्तनको सुरुवात आफूबाट गर्ने हो, अरूबाट होइन। अरूले परिवर्तन गराइदिन्छ कि भनेर आश गर्न थाल्यौँ र आशे जीवन जिउन थाल्यौँ भनेदेखि गरिबीले तपाईँ र मेरो आफ्नो टुप्पी दुख्छ। साथसाथमा स्वास्थ्य नामको चिजहरू बिग्रेर सबै भण्डा भत्ताभुङ्गै हुन्छ अनि त्यहाँदेखि अरूको आश गरेर अरूको भर परेर बस्दा बस्दै जिन्दगी डामाडोल बन्न सक्छ। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउनका लागि, डिएक्सन कम्पनीका उत्पादनहरूलाई प्रयोग तथा सेवन गर्नका लागि, डिएक्सन कम्पनीका सिस्टमबाट सफलता अर्थात् त्यहाँबाट चाहिँ पर्याप्त मात्रामा आय आर्जनको बाटोहरूलाई चाहिँ सुनिश्चित गर्नका लागि तपाईँ र मबाटै सुरुवात गर्नुपर्छ, अरूबाट होइन। किनकि इक्जाम्पल आफू, उदाहरणीय व्यक्ति आफू भनेर अघि बढ्ने हो। साथमा तपाईँ र मलाई फलो गरेर अघि बढ्नुहुन्छ अरू व्यक्तिहरू भनेदेखि तपाईँ पछि नपर्नुहोस् परिवर्तन हुनका लागि। तपाईकै भविष्य सुनिश्चित बनाउनका निमित्तै छ डिएक्सन कम्पनीको सिस्टम। तपाईँ र तपाईँको आफ्नो परिवारको स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनकै निमित्त छ डिएक्सन कम्पनीका अर्ग्यानिक राजा अर्थात् जडीबुटीका राजाबाट निर्मित उत्पादनहरू, जुन उत्पादनलाई चाहिँ हामीले व्यवस्था गर्न थाल्यौँ, जुन उत्पादनलाई चाहिँ हामीले सही टाइममा बुझ्न सकेनौँ, जसको सिस्टमलाई सही टाइममा हामीले चाहिँ चलाउन सकेनौँ, अघि बढाउन सकेनौँ भनेदेखि जिन्दगीले एक दिन कुकुरले नपाएको दुःख तपाईँ र मेरो आफ्नो जीवनले पाउन सक्छ। तसर्थ त्यहाँबाट बच्नका निमित्त पनि डिएक्सन कम्पनीको सिस्टम र पद्धतिबाट अघि बढ्ने सुरुवात तपाईँ र मबाटै गरौँ। किनकि तपाईलाई सफल बनाउने चाबी तपाईकै हातमा छ, तपाईकै दिमागमा छ, तपाईकै साथमा छ। मलाई सफल बनाउने चाबी मेरै हातमा छ, मेरै दिमागमा छ। अर्थात् तपाईँ र मलाई सही ठाउँमा पुर्याउनका निमित्त, तपाईँ र मलाई सही तरिकाले आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनका निमित्त उत्पादन भनेको डिएक्सन कम्पनीको साथमा छ, जसले पर्याप्त मात्रामा तपाईँ र मलाई उत्पादनहरू ल्याइदिएको छ। उत्पादनहरू तपाईँ र मेरो आफ्नो साथमा हातमा ल्याइदिएको छ। तर यसलाई सही तरिकाले पहिचान गर्न सकेनौँ भनेदेखि
कठै भन्न सकिन्न भोलिको अवस्था कस्तो आउँछ भनेर। यो चिजलाई बुझ्ने कोसिस गरौँ। वास्तवमा हामी सबैजना, मैले बारम्बार पटक पटक आफ्नो स्वास्थ्यको बारेमा, त्यसपछि आर्थिक स्तरलाई चाहिँ उन्नति विकास गर्नका निमित्त हामी सबैजनाले चाहिँ यसलाई चाहिँ जनचेतनाको हिसाबमा चाहिँ फैलाएर अघि बढ्नुपर्छ भन्ने खालको एउटा सन्देश प्रवाह गर्नुको कारण पनि यही नै हो। र म अलिकति भावुक पनि भएँ वास्तवमै। र हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू हरेक चिजहरू छ, यी चिजहरूलाई चाहिँ हामी सबैले चाहिँ मनन गरौँ, ख्याल गरौँ, साथसाथमा चाहिँ हामी सबैले चाहिँ बुझेर चाहिँ अघि बढ्ने कोसिस गरौँ। र आदरणीय उपस्थित सम्पूर्ण मित्रजनहरू, लिडर तथा सदस्य मित्रहरू, यहाँहरू सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि, स्वास्थ्य यदि छ भनेदेखि जीवन छ, स्वास्थ्य छैन भनेदेखि जीवन केही पनि छैन। तसर्थ सबैजनाले आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, सबैजनाले आफ्नो जिम्मेवारीलाई चाहिँ गहन तरिकाले बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ र मेरो स्वास्थ्यका निमित्त डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू सदैव तपाईँ र मेरो आफ्नो स्वास्थ्यका निमित्त सधैँ अमर छन्। साथसाथमा तपाईँ र मेरो आफ्नो गरिबी अर्थात् गुमिसकेका सम्पत्तिहरूलाई चाहिँ पुनः रिटर्न ब्याक गर्नका निमित्त डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम तपाईँ र मेरो हातमा छ, तपाईँ र मेरो साथमा छ। यसलाई सबैले चाहिँ ग्रहण गरौँ, बुझौँ, एक आपसमा चाहिँ बुझेका कुराहरूलाई चाहिँ सबैले मनन गरेर आफ्नो व्यवहारमा लागू गर्ने खालको यहाँहरूको सबैको सोचहरू सकारात्मक र सही तरिकाले अघि बढोस् भन्ने कामना व्यक्त गर्दै आजको यस मेरो आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ यहाँहरू मार्फतबाट म ओझेल पर्ने तर्खरमा जुटेँ र प्रेजेन्टेसनलाई यतिमै समाप्त भएको जानकारी पनि गराउन चाहन्छु। हस्त, धन्यवाद।